नमस्कार सम्पूर्णमा, आजको हाम्रो यात्रा रहेको छ पोखरादेखि नेपालकै दोस्रो ठुलो गुरुङ गाउँ सिङ्दी गाउँ। सिङ्दी गाउँ लमजुङ जिल्लामा पर्दछ। पोखराबाट 53 किलोमिटरको दूरीमा रहेको सिङ्दी गाउँ 15.04 वर्ग किलोमिटरमा फैलिएको छ। 225 वटा घरधुरीले सजिएको उक्त गाउँमा 1155 जनसङ्ख्या रहेको छ। यो गाउँको बारेमा सबै कुरा थाहा पाउनका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। हाम्रो यात्रा सुरु हुन्छ पोखराबाट। हामी पोखरा विजयपुर आर्मी ब्यारेक नजिकको जुपिटर पेट्रोल पम्पबाट भित्र लाग्छौँ। कालिकाथान सुर्के मैदान हुँदै अगाडि बढ्छौँ। बाटो पिच एकदमै राम्रो रहेछ। बाटो राम्रो भएको कारण हामी एकैछिनमा माझठान सौर्य आइपुग्यौँ। यो माझठान सौर्य भन्ने ठाउँबाट हामी देब्रे लाग्नेछौँ। हामी माझठान सौर्यबाट लगभग 3 किलोमिटरको अफरोड बाटो झरेपछि मादी गाउँपालिका 12 भगवती टार भन्ने ठाउँमा पुग्यौँ र यहाँबाट हामी केही समय अगाडि बढेपछि मादी खोलाको पक्की पुल तरेर पारी जानेछौँ। मादी खोलाको पुल तरेपछि बाटो फेरि पिच रहेछ। पिच बाटो झन्डै 5 किलोमिटर अगाडिसम्म रहेछ। मुर्गी बेसी गाउँ रहेछ। उक्त गाउँसम्म बाटो पिच रहेछ र यो गाउँबाट हामी दाहिनेतर्फ नलागि देब्रेतर्फ माथि लाग्नेछौँ। अफरोड बाटो कतै राम्रो थियो भने कतै एकदमै अप्ठ्यारो पनि थियो। हामी अहिले रुदी हाइड्रो पावर आइपुग्यौँ। यहाँ खोला एकदमै सफा रहेछ र सफा सुन्दर खोलामाथिको झोलुङ्गे पुल देखेपछि हामी एकछिन अडियौँ र विश्राम गऱ्यौँ।
प्रकृतिको वरदानको रूपमा रहेको हाम्रो देश नेपाल देख्न सक्नुहुन्छ। यस्ता सुन्दर ठाउँहरू छन्। हामी लगभग सिङ्दी गाउँको नजिकै आइपुगेछौँ, किनकि यहाँबाट सिङ्दी गाउँ देख्न सकिन्छ। हामी अहिले कोहला सोथार गाउँपालिका 7 आइपुग्यौँ। बाटो धेरै अप्ठ्यारो रहेछ, हामी झन्डै यो खाल्डोमा खसेनौँ। सिङ्दी गाउँ बाइकमा आउँदै हुनुहुन्छ भने बाइक चलाउन अनुभवी हुनु जरुरी छ। स्कुटरबाट सिङ्दी आउने कोसिस नगर्नुहोला। हामी अहिले कोहला सुथार गाउँपालिका प्रवेश गर्ने पुल आइपुग्यौँ। यो पुलसँगै ठुलो गेट रहेको छ। उक्त गेट प्रवेश गरेर थोरै माथि लागेपछि दुईतिर जाने बाटो रहेको छ। दाहिने लागेर पस गाउँ पुगिन्छ भने देब्रे लागेर सिङ्दी गाउँ पुगिन्छ। हामी सिङ्दी गाउँतर्फ लाग्नेछौँ र नेक्स्ट भिडियोमा पस गाउँको पनि म देखाउनेछु। यो तल्लो बाटो पस गाउँ पुगिन्छ भने माथिल्लो बाटो सिङ्गिदी गाउँ पुगिन्छ। यो पुलबाट सिङ्गिदी गाउँ पुग्न लगभग 5 किलोमिटरको दूरी रहेछ। पोखराबाट 53 किलोमिटरको यात्रामा हामी सिङ्दी गाउँ आइपुग्यौँ। हामीलाई पोखरादेखि सिङ्दी गाउँ आउनको लागि लगभग 5 नै यात्रा गर्नु पर्यो। सिङ्दी गाउँमा सबै मानिसहरू गुरुङ भाषा बोल्नु हुँदो रहेछ।
यो गाउँका ससाना बालबालिकाहरू बच्चाहरू पनि कम्मरमा खुर्पेटो भिरेर हातमा हँसिया कुटो कोदालो लिएर काममा हिँडेको हामीले देख्यौँ। हामी सानो हुँदा हाम्रो गाउँमा चाहिँ कटवाल पुग्ने भन्ने प्रचलन रहेको थियो। त्यो चाहिँ मैले यो गाउँमा आएर चाहिँ यो प्रचलन यथावत रहेको भेटेँ। र यहाँ होमस्टेमा खाना बस्न धेरै सस्तो रहेछ। घर वरिपरि रहेका यी टारीहरू छन् ससाना खेतबारीहरूमा कोदो रोपाई हुने रहेछ। यहाँको मुख्य खेती धान जस्तै कोदो पनि प्रशस्त लगाउनु हुँदो रहेछ। मेलामा बच्चा लिएर जानुपर्छ है। गाउँपालिका वार्ड नम्बर 5 सिङ्दीको सम्पूर्ण यो गाउँको सम्पूर्ण विवरण यहाँको वडा अध्यक्षज्यूले दिनुहुन्छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नमस्ते, म गीतबहादुर गुरुङ, कोलासत्र गाउँपालिका वार्ड नम्बर 5 सिङ्दीको वडा अध्यक्ष। मेरो गाउँ सिङ्दी गाउँ समुद्री सतहदेखि 1550 मिटरको उचाइमा रहेको लमजुङको उत्तर पश्चिममा रहेको गाउँ हो। यस गाउँमा विशेष गरी गुरुङ जातिको बाहुल्यता रहेको छ। जम्मा 234 घरधुरी भएको यस गाउँमा 225 घरधुरी गुरुङ रहेको छ भने 7-8 घर चाहिँ दलित बस्तीको समुदाय रहेको छ। यो सिङ्दी गाउँ कुनै समय गुरुङहरू आफ्नो जीवनस्तरलाई समयअनुकूल हाम्रो पुर्खाहरू बसाइ सरेको क्रममा आदिमथलो कोलासत्रबाट क्रपु डाँडा अजी डाँडा हुँदै हालको सिङ्दीमा बसोबास आएको भन्ने हामीले सुनेका छौँ। पुर्खाहरूले अग्रजहरूले त्यही कुरो भन्नुहुन्छ। यो सिङ्दी गाउँ एक हिसाबले भन्यो भने गुरुङ समुदायको अर्थात् गुरुङहरूको हरेक पुराना संस्कार संस्कृति परम्पराहरूमा चाहिँ सिङ्दी गाउँ अलि अगाडि नै देखिन्छ। सिङ्दी गाउँ अर्थात् यो कोलासत्र गाउँपालिका वार्ड नम्बर 5 को क्षेत्रफल 15.04 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यस गाउँको जनसङ्ख्या 1155 रहेको छ। यस गाउँको मुख्य आय स्रोत भनेको कुनै समय ब्रिटिस भारतीय सेना र नेपाली सेनाबाट पेन्सन प्राप्त गरेका भूकुहरूको ती बाक्लो बस्ती भएको गाउँ थियो। पछिल्लो समय यस गाउँको मुख्य अर्थतन्त्र मुख्य आय स्रोत भनेको वैदेशिक रोजगार र कृषि नै रहेको छ। यस गाउँका बासिन्दाहरू असाध्यै इमान्दार देखिन्छन्। पछिल्लो समय आफ्नो गुरुङ संस्कार वेशभूषालाई चिनाउने यहाँको चाहिँ लोपुन संस्कृतिलाई चिनाउने क्षेत्रमा यो गाउँ अगाडि रहेको छ। जस्तै सौराठी कृष्णचरित्र कुसुन्डी घाटु सती घाटु इत्यादि यो गाउँमा चाहिँ सबै पाइन्छ। गुरुङ संस्कारमा गरिने विभिन्न किसिमका पुराना कार्यहरू यो गाउँले अगाल्दै आफ्नो जीवनयापन जन्मदेखि मृत्यु पर्यन्तसम्मको सबै कार्यहरूमा चाहिँ यो गाउँले आगाल्दै आइरहेको छ। सिङ्दी गाउँ अर्थात् कोलासत्र गाउँपालिका वार्ड नम्बर 5 गण्डकी प्रदेशको राजधानी पोखरादेखि 53 किलोमिटरको दूरीमा रहेको छ भने लमजुङको सदरमुकाम बेसरबाट 61 किलोमिटर दूरीमा रहेको छ। प्रशासनिक या सरकारी कामकाजको लागि बेसर पालिका जानुपर्ने भए तापनि व्यावसायिक हिसाबले आफ्नो आवत जावतको हिसाबले विभिन्न क्षेत्रले सिङ्दी गाउँ पोखराको पाइक पर्ने गाउँको रूपमा देखिन्छ। पछिल्लो समय सिङ्दी गाउँमा पर्यटनहरूको एउटा राम्रो गन्तव्यको रूपमा चाहिँ यो गाउँ देखिरहेको छ। गाउँलेहरूले पनि भारतीय घरमा होमस्टे सञ्चालन गरेर पाहुनाहरूको राम्रो सेवा प्रदान गरिरहेको छ। धेरै कुराहरू यो गाउँमा अर्ग्यानिक किसिमका खाद्यान्नहरू खुवाइन्छ। सँगसँगै एउटा विशेषता के छ भने यो गाउँको छेउमा तल छेउमा बस पार्कमाथि पुरानो इतिहास बोकेको एउटा माली कुवा भन्ने
कुवा रहेको छ, त्यो कुवाको पानी असाध्यै पवित्र चोखो अर्थात् आइडिनयुक्त भएको पानीको रूपमा लिइरहन्छौँ। किनकि कुनै समय आइडिनको कमीले गर्दाखेरि घाँटीमा आउने किसिमको गाड भन्ने रोगको औषधि नपाएको बेलामा टाढाबाट मानिसहरू आएर त्यो ठाउँमा त्यो कुवाको पानी खाएपछि त्यो घाँटीको आफ्नो रोग चाहिँ निको हुने भन्ने पुर्खाहरूले त्यो कुरो भनिरहनुहुन्छ। सँगसँगै त्यो कुवासँगै सयौँ वर्ष पुरानो अचम्मको ठुलो सिमल रुखको रुख रहेको छ। हाम्रो बाजे बाजुहरूले भने अनुसार उहाँहरूको पालादेखि नै त्यो रुख त्यस्तै देखिरहनु भएको थियो। जस्तै यहाँका धार्मिक स्थलहरू लगदेवी, फाँक्यु कन्या, खाइको मानेभिर, तिन्जु गुफा लगायत इत्यादि चाहिँ पवित्र धार्मिक स्थलहरू पनि रहेको छ र तिनीहरूको हामीले पर्यटन प्रवर्धन गर्न सकिरहेको छैन। अब त्यसको हामी प्रयासरतमा छौँ। सँगसँगै पर्यटन क्षेत्रबाट अलिक ओझेल परेको यो ठाउँ कुनै समय गुरुङ पर्यटन पदमार्गबाट पनि छुटेको थियो। त्यसलाई पनि कसरी समेट्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। आफ्नो गाउँठाउँलाई कसरी अगाडि बढाउनुपर्छ भनेर हामी सबै सिन्धीवासी जुटेर अगाडि बढिरहेका छौँ। यो सँगसँगै यो सिन्धी गाउँ कुनै समयमा भूगोलबाट असाध्यै टाढिएको विकटको गाउँ थियो। पछिल्लो समय 2074 पोखराबाट सिन्धीसम्म आउनको लागि यातायातको ट्र्याक खन्ने काम सुरु भयो। 75-76 यसलाई निरन्तरता दिँदै यातायातको स्तरलाई गुणस्तरलाई अगाडि बढाउँदै कहीँ बाटो ढलन गरिएको छ, कहीँ ग्राभिल गरिएको छ, वाटरेबल पुल बनिएको छ, यसरी यातायात क्षेत्रमा फड्को मारेको छ। सँगसँगै यस वडामा एउटा माध्यमिक विद्यालय श्री हिमालय माध्यमिक विद्यालय रहेको छ। स्वास्थ्य क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा केन्द्र सिङ्गी रहेको छ। पुरानो संरचना अनुसार पस्काउँ गाविसको वडा नम्बर 1-4 हालको सिङ्गी तत्कालीन गाविस हुने बेलामा कुनै पनि सेवा लिनको लागि, सरकारी सेवा लिनको लागि पस्काउँ पुग्नुपर्ने बाध्यता थियो। जुन सिङ्गीबाट 2-3 घन्टाको यात्रा, बर्खाको बेला खोला नाला बढेको बेला आवत जान जावत गर्न निकै असहज हुन्थ्यो। नयाँ संरचनाले, सङ्घीय संरचनाले यो सिन्धी गाउँ एउटा छुट्टै आफ्नै वडा भएर अहिले वडा कार्यालय गाउँको बिचमा बनाएर गाउँलेहरूलाई सेवा दिन सकिरहेका छौँ। गाउँलेहरू पनि यो सङ्घीय संरचना अनुसार भएको यो नयाँ संरचनाले गर्दा सिन्धी गाउँले ठुलै उपलब्धि गरेको महसुस गरिरहनु भएको छ। केन्द्रीय विद्युतीकरण पनि छिट्टै नै जोड्ने हामी तयारीमा लागिरहेका छौँ। हालसम्म 66 सालमा निर्माण भएको तौखला लघुजलविद्युत परियोजनाबाट विद्युत सेवा पाइरहेको छ भने एक घर एक धारा संरचना 2074-75 सम्पन्न भएको थियो। तापनि पछिल्लोमा यो जलवायु परिवर्तनको कारण या विभिन्न कारणहरूले मूल सुकेको कारण गर्दा हिउँदमा 2-3 महिना हामीले पानीको अलि समस्या भोगिरहेका छौँ। मूल हामीसँग अझै छ, तापनि हामीले आफूसँग साधनको कमीले गर्दाखेरि थप मूलको प्रयोग गर्न नपाएको कारणले गर्दाखेरि हिउँदमा 1-2 महिना खानेपानीको समस्या गुज्रिएको यो गाउँमा अब हामी त्यो समस्या समाधानको लागि पनि कसरत गरिरहेका छौँ। धन्यवाद।